घमण्ड नगर्नु जिन्दगीमा तकदीर बदलिरहन्छ ऐना त उही हुन्छ चित्र बदलिरहन्छ। हाई गाइज, म दिपेन्द्र खत्री तपाईहरुको लागि लिएर आएको छु आज एउटा रोचक मोटिभेसनल स्टोरी। आउनुस् आज केही राम्रो सुन्नेछौँ। एकपटकको कुरा हो, शहरबाट गाउँमा एक व्यक्ति नयाँ व्यक्ति आयो। त्यो नयाँ व्यक्तिले गाउँका मान्छेहरूलाई एउटा नयाँ स्किम्सको बारेमा जानकारी दिन थाल्यो। नयाँ स्किम्सको अनुसार सम्पूर्ण गाउँका व्यक्तिहरूलाई उसले भन्न थाल्यो, अफर दियो कि यदि तपाईहरू यो गाउँमा भएका जति पनि बाँदरहरू छन् ती सबै बाँदरहरूलाई यदि समाउँदै मलाई दिनुभयो भने तपाईहरूलाई म 100 रुपियाँ दिन्छु एउटा बाँदर समाए बापत। त्यो सज्जन पुरुषले त्यही अफिस बनायो, एउटा खोर पनि त्यही बनायो। अनि गाउँका मान्छेहरू एकछिन सोचमा परे कि यो बाँदर समाएर यसले गर्न चाहिँ के गर्छ। तैपनि कोही कोही व्यक्तिले भने अब यसले जेसुकै गरोस् हामीलाई के फरक पर्छ, तर बाँदर समाएको यदि पाइन्छ 100 रुपियाँ भने किन नसमाउने। त्यतिकै पनि बाँदरले गर्दाखेरि हाम्रो खेतीपाती नष्ट गरिरहेछ, 100 रुपियाँ पनि पाइने भयो। सबै गाउँका केही साथीहरू जो खेतीपातीमा लागिरहेका थिए, व्यस्त थिए, आफ्नो काममा मस्त थिए, ती व्यक्तिमध्ये केही व्यक्तिहरू सबै बाँदर समाउँदै अनि त्यसपछि त्यहाँ बुझाउन थाले। त्यसको बापत उसले 100 रुपियाँ दिन थाल्यो। जब पहिलो दिन 100 रुपियाँ पायो त त्यसको खबर अरूलाई पनि भयो, गाउँका अरू मान्छे पनि इन्ट्रेस्ट दिन थाले, सबैको कान ठाडो हुन थाल्यो। त्यसपछि फेरि भोलिपल्ट, किनकि बाँदरको त कमी थिएन गाउँमा, फेरि भोलिपल्ट अझै धेरै साथीहरू जम्मा भएर आए, बाँदर ल्याउँदै समाउँदै त्यहाँ दिँदै 100 रुपियाँ लिँदै। त यसरी कसैले 2टा समाएर ल्याउँथे, कसैले 3टा 4टा 5वटा, कसैले 10वटा पनि बाँदर समाएर ल्याउन थाले। तर यति गर्दा गर्दै किनकि बाँदरहरू बिस्तारै बिस्तारै पात लिन थाल्यो। त्यसपछि किसानहरूले सोचे कि अब यो कहिलेसम्म बाँदर समाइरहने, अब ठिकै छ आफ्नै काम धन्दा गरौँ। फेरि अलिअलि आफ्नो काम धन्दामा नै लाग्न थाले, आफ्नै काममा व्यस्त हुन थाले। त्यतिकैमा फेरि जेन्टलम्यानले सोच्न थाल्यो कि यो किसानहरू त फेरि आफ्नै काममा व्यस्त भए। फेरि उसले अर्को एउटा स्किम ल्यायो। फेरि भन्न थाल्यो, अब यदि बाँदर समाएर ल्याउनुहुन्छ भने एउटा बाँदर समाएर ल्याएको म दिनेछु 200 रुपियाँ। फेरि गाउँका मान्छेहरू फेरि भागेर यताउता गरेर बाँदर समाउँदै ल्याउँदै दिन थाले। यसो गर्दा गर्दै करिब करिब गाउँका बाँदरहरू सकिनै लागेका थिए। अब मान्छेहरूले अब फेरि त्यो बाँदर समाएर ल्याउने काम गर्नलाई छोडेर फेरि आफ्नै काममा व्यस्त रहन थाले। फेरि त्यो मान्छेले सोच्यो कि अब त यी सबैजना फेरि व्यस्त भए आफ्नै आफ्नै काममा, अब के गर्ने। उसको लक्ष्य सायद अहिलेसम्म पनि पुरा भएको थिएन होला। त्यसपछि अब किनकि त्यो गाउँमा बाँदर पनि सकिसकेको कारणले अब के गर्ने। अब फेरि त्यो व्यक्तिले अर्को एउटा स्किम दिन थाल्यो गाउँका मान्छेहरूलाई। गाउँका मान्छेहरूलाई भन्न थाल्यो कि अब यदि तपाईहरूले बाँदर समाएर यदि ल्याउनुहुन्छ भने एउटा बाँदर समाएर ल्याएको तपाईँलाई म 500 रुपियाँ दिन्छु, 500 रुपियाँ दिन्छु। जब यत्रो ठुलो स्किम आयो त गाउँका मान्छेहरू फेरि एक आपसमा बसेर कुरा गर्न थाले, यो त गजबै हुँदैछ। यदि एउटा बाँदर समाएर ल्याएको यदि 500 रुपियाँ पाइन्छ भने किन समाएर नल्याउने। त्यसपछि ती गाउँका मान्छेहरू अब फेरि जम्मा भएर कुरा गर्न थाले। अब भोलिदेखि फेरि यो काम गर्न पर्यो। अब ती गाउँका मान्छेहरू अरू गाउँमा पनि गएर बाँदर समाउँदै ल्याउँदै अनि त्यहाँ त्यो जेन्टलम्यानलाई, त्यो महानुभावलाई बुझाउन थाले। खोरमा बाँदर सबै थुप्रिन थाल्यो। यो पनि सिलसिला केही दिन चल्यो, तर अर्को गाउँमा पनि बाँदर सकियो। अनि त्यसपछि किसानहरू फेरि आफ्नै काममा व्यस्त भए। जुन आफ्नो खेतीपातीको काम थियो, काम गरिरहेको थिए, मस्त थिए, आम्दानी भइरहेको थियो। तर फेरि जेन्टलम्यानले सोच्यो कि अब के गर्ने। तर अचानक त्यो जेन्टलम्यान त्यो गाउँबाट एक दिन बिदा भयो, गाउँबाट सहरतिर गयो। भोलिपल्ट फेरि फर्केर आयो, तर यति बेला ऊ एक्लै आएन, उसँग अर्को कुनै व्यक्ति पनि थियो। उसले गाउँलेलाई परिचय गरायो कि यो मेरो म्यानेजर हो। अब म तपाईहरुलाई एउटा अर्को अफर दिँदैछु, किनकि सम्पूर्ण गाउँका मान्छेहरू फेरि आफ्नै काममा व्यस्त भइसकेका थिए। केही गाउँका मान्छेलाई बोलाएर फेरि उसले भन्यो कि अब तिमीहरूले यदि बाँदर समाएर ल्यायो भने म त्यो बाँदरको 1000 रुपियाँ दिन्छु। एउटा बाँदर समाए बापत 1000 रुपियाँ। जब यो अफर आयो, जब यो स्किम आयो, त्यसपछि गाउँका मान्छेहरू एक आपसमा फेरि छलफल गर्न थाले। कसैले भने कि यार यो के हो, कस्तो हो, भविष्यमा के हुने हो केही थाहा छैन, जति बाँदर दिएको पनि सबै खोरमै छ, किन होला। कसैले यस्तो भने, कसैले भने
त्यो बाँदर जेसुकै हामीलाई के मतलब, उसले 100 रुपियाँ भनेको थियो त्यो पनि दियो, 200 रुपियाँ भनेको थियो त्यो पनि दियो, 500 रुपियाँ भनिरहेको थियो त्यो पनि दियो, अब 1000 रुपियाँ दिँदैछ त यो पनि अवश्य दिनेछ। अनि यति स्किम बताएर त्यो जेन्टलम्यान फेरि सहरतिर लाग्यो। अब त्यहाँ आफ्नो म्यानेजरलाई छोडेर उसले गयो। जब त्यो सहर लाग्यो, गाउँका मान्छेहरू सबै जम्मा भए, म्यानेजरको अगाडि आए। अब त बाँदर पनि सक्यो, धेरै टाढा गाउँमा जानुपर्नेछ, अब के गर्ने होला, कसो गर्ने होला, फेरि चिन्तन मनन गर्न थाले। यतिकैमा म्यानेजरले उनीहरूलाई एउटा आइडिया दियो। म्यानेजरले भन्यो, एक काम गर्नुहोस्, किनकि अब बाँदर पनि छैन, टाढा टाढा छ, अब मेरो मालिक त सहरमा गइहाले, म तपाईँहरूलाई एउटा चान्स दिन्छु। एक काम गर्नु, मेरो यो खोरमा भएको केही बाँदर छन्, केही बाँदर राखेर म तपाईँहरूलाई 500 रुपियाँमा एकुन्टा बाँदर बेचिदिन्छु। त्यसपछि जब मालिक भोलि आउँछन् त्यति बेला तपाईँहरूले यो बाँदरलाई 1000 रुपियाँमा बेच्नु होला। यति भनेपछि सम्पूर्ण किसानहरू जति पनि त्यो गाउँमा मान्छेहरू थिए, किनकि यो स्किम्समाथि उनीहरूको बानी त परिसकेको थियो, त्यो सबैजनाले एक आपसमा कुरा गरे, यो त ठुलो मौका छ, 500 रुपियाँमा किनेर 1000 रुपियाँमा यदि बेच्न पाइन्छ भने किन नबेच्ने। अनि जति पनि आफ्ना बचेकुचेका सम्पत्ति थियो, त्यही बाँदर बेचेका जुन 100 रुपियाँ 500 रुपियाँ थियो त्यो पनि, अनि त्यसपछि आफ्नो खेतीपातीबाट कमाएको जति पनि पैसा थियो त्यो सबै पैसा त्यो म्यानेजरलाई दिएर 500 रुपियाँमा उनीहरूले बाँदर किन्ने, कसैले एउटा दुईटा तीनटा चारवटा यसरी बाँदर किने। अब किनकि भोलिपल्ट त्यसको मालिक आउँदै थियो, अनि सब किसानहरूले बाँदर किने आफ्नो घरमा लिएर गए। अब जब राति भयो, त्यो म्यानेजर त्यो अफिस छोडेर त्यो पनि सहरतिर लाग्यो, त्यो पनि सहरतिर गयो, गायब भयो। अब त्यो गाउँमा कसैको पनि हातमा सिवाय बाँदर अब त्यहाँ केही पनि छैन, कसैको हातमा पैसा पनि छैन, केवल बाँदर मात्र छ। त साथीहरू, यो कहानीबाट तपाईँले के सिक्न सक्नुहुन्छ भने, यत्र तत्र अहिले तपाईँले देख्नुहुन्छ हाम्रो देश दुनियाँमा कयौं हाम्रा साथीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू, कयौं साथीहरू सर्टकट, मतलब पैसा कमाउनको लागि अथवा सफलताको लागि एकदम सर्टकटको चक्करमा परेका हुन्छन्, कयौं यस्ता स्किम्सहरूमा परिरहेका हुन्छन्। अनि त्यसपछि विगत 20 सालदेखि लगातार तपाईँ हामीले हेरिरहेका छौँ, यसरी नै कोही आउँछ, बाँदर किन्छ, अनि त्यही बाँदरलाई 500 रुपियाँमा बेच्छ, अनि त्यसपछि गायब भएर जान्छ। यस्तो करिब करिब हामीले 20 सालदेखि देखिरहेका छौँ। तैपनि हाम्रा साथीहरूले यसलाई बुझ्नुहुन्न, त्यसरी नै बाँदर किन्नुहुन्छ, अनि त्यसपछि आफ्नो भएको पैसा सबै अरूलाई बुझाउनुहुन्छ, अनि त्यसपछि पछि रोएर बस्नुहुन्छ। त साथीहरू, यो कहानीको माध्यमबाट म सम्पूर्णलाई यो सावधान गर्न चाहन्छु, कहिले पनि तपाईँहरूको जिन्दगीमा यस्तो प्रकारको सर्टकट आम्दानी अथवा सर्टकट सफलताको कुनै यस्तो आइडिया आएको छ भने कहिल्यै पनि यो कुरालाई गाँठो बाँध्नुहोस् कि सफलताको कुनै पनि सर्टकट हुँदैन। यो कुरालाई तपाईँ अहिले बुझ्नुहोस्, चाहे पछि बुझ्नुहोस्। अहिले बुझ्नुभयो भने तपाईँले आफ्नो अमूल्य सम्पत्तिलाई बचाउन सक्नुहुन्छ, पछि बुझ्नुभयो भने तपाईँको हातबाट सबै चिज गइसकेको हुन्छ। भगवानको कृपा, ठुला बडाको आशीर्वाद अनि आफ्नो कामको प्रति विश्वासको साथमा केही गरेर देखाऊ यस्तो कि दुनियाँ बन्न जाओस् तिमी जस्तो।